आवाज नै परिवर्तनको मूल आधार हो। राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन छ एकसाथ। सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा। राइट कर्नर। परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको विचार लिएर यो प्रस्तुति मार्फत हामी यहाँहरूमाझ आउने गर्छौँ। 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन रेडियो काठमाडौँको फेसबुक पेज मार्फत जोडिनुहुने सबैलाई आजको यो अङ्कमा पनि हार्दिक स्वागत छ। हामी चर्चा गरिरहेका छौँ मुलुकको राष्ट्रिय राजनीति कता जाँदैछ, मुलुकमा के साँच्चै राजनीति अस्थिरता आएको हो। अझ यसमा पनि एक थरी राजनीतिक दलहरूले भनिरहेका छन् अहिले सत्तामा रहेको केपी ओली नेतृत्वको सरकारलाई बहिर्गमन गर्नका लागि अर्थात् यसलाई निरन्तरता दिनका लागि, अझ भन्नुपर्दा सत्ताको साँचो जसपासँग छ, उसले प्रष्ट निर्णय नगरेका कारणले गर्दा ओलीलाई विदाई गर्न ढिला हो भनिएर एक थरी भनिरहेका छन्। के साँच्चै अहिलेको यो सत्ता गठबन्धनका लागि निर्णायक शक्तिको रूपमा रहेको जसपाले कसरी आगामी दिनमा आफ्नो राजनीतिक दृष्टिकोणलाई सार्वजनिक गर्दैछ? हामी यी र यस्तै विषयसँग जोडिएर आज कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ जसपाका नेता लक्ष्मणलाल कर्ण। लक्ष्मणलाल कर्णज्यू, रेडियो काठमाडौँ यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। मैले अलिकति भने अहिले पुस 5 पछि मुलुकको राजनीति जसरी अगाडि बढ्यो त्यसमा तपाईँहरू निर्णायक शक्ति अर्थात् तपाईँहरूको हातमा चाहिँ सत्ताको चाबी छ। तपाईँहरूले त्यो चाबी खोलिदिनु भने ओली बसिरहन पाउने, बन्द गरिदिनु भने निस्किने भन्ने टिप्पणी भइरहेको छ। साँचो हो यो कुरा लक्ष्मणलाल कर्णज्यू? बिल्कुल गलत कुरा हो। यो देशमा हामी चौथो पार्टी हो। हामी भन्दा 3वटा पार्टीहरू अझ पनि हामी भन्दा बढी सांसदहरू छन्। ती पार्टीहरूले उचित निर्णय नगर्दाखेरि नै यो अहिले समस्या भएको हो। अहिलेको सरकार हामीले थमाइराखेका छौँ। अहिलेको सरकारको समर्थन माओवादी केन्द्रले गरिरहेको छ। माओवादी केन्द्रको समर्थनले गर्दाखेरि यो सरकार टिकिराखेको छ। अझ भन्ने हो भने जुन अन्योलता तपाईँ भन्नुभयो, अहिले त फिल्डमा कोही खेलाडी पुग्या नै छैन। खेलाडी नपुगिकन खेल स्टार्ट हुने अवस्था आउँदैन। जब माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता लिन्छ त्यसपछि 30 दिनभित्र वर्तमान सरकारले विश्वासको मत लिनुपर्ने बाध्यता हुन्छ। त्यो बाध्यता भएपछि अनि फिल्डमा आउँछ खेलाडीहरू, खेल गर्छ। अहिले त खेल सुरु नै भएको छैन भने हाम्रो निर्णय सुन्न किन आधार हो? होइन, तपाईँले भन्नुभयो जस्तै त्यो खेलको चाहिँ आकर्षक हुन्छ नि। यो कुनै पनि खेलमा चाहिँ खेलाडीको समूहमा पनि सबैले चाहिँ चासो राखेको, सबैको ध्यान खिच्ने एकजना खेलाडी हुन्छ। त्यस्तै त्यो खेलाडी मध्येमा मैदानमा उत्रिनेमा चाहिँ जसपालाई अहिले सबैले हेरिरहेका छन् नि त। होइन, हेरेका छन् भने त यो राम्रो हो नि, हेरोस्, राम्रो गरोस्, तर वास्तविकता त बुझोस्। हामीले निर्णय गर्दाखेरि के हुन्छ त? भन्ने हो कुनै सरकार, बिगर्ने हो कुनै सरकार। अब प्रचण्डजी र के हुँदैन। प्रचण्डले त भनिरहनु भएको छ नि, तपाईँहरूले निर्णय गरेको 1 मिनटमै हामी सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ, त्यसपछि नयाँ चिराबाट चाहिँ तपाईँहरू काङ्ग्रेस र माओवादी केन्द्र मिलेर चाहिँ एउटा सहमतिको सरकार बनाउनु पर्छ भनेर भनिरहनु भएको छ। उहाँहरूले समर्थन लिने बित्तिकै तपाईँहरूको समर्थन हुन्छ कि भन्ने उहाँलाई डर रहेछ कि अहिले? होइन, यहाँ के रहेछ भने प्रचण्डजीले हामीसँग सोधेर पार्टी फोड्या हो, हामीसँग सोधेर उहाँले समर्थन दिया हो, हामीसँग सोधेर उहाँले समर्थन कायम राख्नु भएको छ। केही पनि हामीसँग गर्नु भएको छैन भने हाम्रो आशा किन खोजिराख्नु भएको? पहिले आफै अगाडि बढ्ने, अनि नै मान्छे पछाडि आउँछ, अनि पछाडि लाग्छ। अब तपाईँहरू त प्रष्ट रूपमा अहिले पनि तपाईँले भन्नुभयो हामी चाहिँ जुन निर्णायक परिस्थिति आउँछ त्यति बेला हामी हाम्रो खालको निर्णय गर्छौँ भनेर। तर तपाईँहरूको पार्टीको अहिले नेताहरूको चाहिँ फरक फरक धारणाहरू आइरहेछ, तपाईँले पनि सुन्नु भएको छ।
आधिकारिक धारणा चाहिँ अहिलेको यो सत्ताको विषयमा मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा के हो जसपाको लक्ष्मणलाल कर्णज्यू? जसपाको संसदीय दलको बैठकसम्म बसेका छ र जो दलले यही तपाईँको सल्लाह गरेका छ, मधेस आन्दोलनका दायित्व हामीमाथि छ, त्यो दायित्व पूरा गर्ने हाम्रो कर्तव्य छ। हाम्रा साथीहरू जेलमा छन्, संविधान संशोधनको लागि हामीले आन्दोलन गर्यौं, भइराखेका छैन। नागरिकता विधेयक अहिले संसदमा छ, त्यो फाइनल भएको छैन। हाम्रो नोट अफ डिसेन्ट कायमै छ। यो काम जसले पूरा गर्छ त्यसलाई हामी समर्थन दिन सक्छौँ भने हामी त ओपन रूपमा सबलाई भनेका छौँ। तर तपाईहरुलाई हजुर तपाईहरुलाई एउटा आरोप लागिरहेछ नि कहिलेकाहीँ, जस्तो तपाईहरुले पनि तपाईहरुको दुईवटा पार्टी मर्ज हुनुभन्दा अगाडि उपेन्द्रजी र तपाईहरु बाबुरामजी एक ठाउँमा आउनुभन्दा अगाडि उपेन्द्रजी त सरकारमै हुनुहुन्थ्यो हैन, ओली सरकारमै। तपाईहरुले पनि सरकारलाई समर्थन गर्नुभएको थियो। त्यति बेला यो मुलुकमा चाहिँ जेसुकै सरकारले संविधान संशोधन कि जुन कुनै निर्णय गर्न सक्ने ठाउँमा सुविधाजनक बहुमतमा 2/3 बहुमतमा सरकार थियो। त्यति बेला यी माग पुरा गराउने विषयमा तपाईहरुले जति दिनुपर्ने दबाब दिनु भएन। अहिले अप्ठ्यारोमा चाहिँ परेको बेलामा चाहिँ माग पुरा गर्न लाग्नु जति बेला सम्भवै छैन भन्ने सहज परिस्थितिमा तपाईहरुले चाहिँ आँखा चिम्रिदिएकाले यो समस्या आयो भन्नेहरू पनि छन् नि त अहिले। होइन, भन्नलाई त हामीलाई प्रशंसा गर्ने नेपालमा खूब जन्म लिया छ, बरु हामीलाई गाली गर्ने सबै छन्, प्रशंसा गर्ने नि छन् नि। होइन होला, मैले देखिया कमै छु। अहिले जति भन्नुभयो दोषै लगाउनु भयो, मैले लगाएको होइन। होइन, तपाईले विश्लेषण गरे, तपाईले सुने कुरोमा भन्दैछु। हामीले समर्थन किन गर्यौं? हामीले तत्कालीन रजप्पाले सरकारलाई समर्थन गर्न हामी यही माग राखेका थियौँ। हामी सरकारमा गएनौँ, हामीले कुनै कागजमा विश्वास गरेनौँ, आज पनि गरिराखेका छैन। सबैको चेक बाउन्स भएको हामीले देख्यौँ। त्यसकारणले त्यस बखत पनि हामीले यही प्रश्न उठाएको थियौँ, त हामीलाई गर्नुहोस्, हामी समर्थन दिन्छौँ। तर सरकारले गरेन भने त हामी आफ्नो समर्थन फिर्ता लियो नि। त्यस वखतसम्म पनि भूपेन्द्रजी त त्यति बेला लक्ष्मणलाल कर्णज्यू तपाईले राखेका जायज मागलाई चाहिँ सम्बोधन गर्नका लागि आलटाल गर्ने, तपाईहरुको समर्थनलाई चाहिँ दुरुपयोग गर्ने, अहिले आफ्नो सत्ता टिकाउनका लागि तपाईहरुको माग पूरा गर्छु भनेर ओलीले यदि भने विश्वास गर्न सकिन्छ त? होइन, मान्छेको बोलीमा नै विश्वास छ, कागजमा त के विश्वास गर्ने? मान्छेको बोलीमा विश्वास गर्ने, उसको काममा विश्वास गर्ने, उसले दिएको परिणाममा विश्वास गर्ने। हामीले ओलीजीलाई समर्थन दिन्छु अहिलेसम्म भनेको छैन, हामी परिणाम देखाउनुहोस् भनिराखेका छौँ। ओलीजीको सरकारले अहिले केही काम प्रक्रियाहरू अगाडि बढाएको पनि छ। त्यो कामको परिणाम निस्के भने मात्रै हामीले भनेको छौँ तपाईँलाई सहयोग गर्न सक्छौँ। हामीलाई त यो सम्पूर्ण कुरो थाहा छ नि। विश्वास हामी काममा गर्छौँ, हामी कुरामा गर्दैनौँ। अब तपाईहरुका सबै मागहरू सबै सरकारहरूले पूरा गर्छु भने तर कुनै पनि सरकारले चाहिँ पूर्ण रूपमा तपाईहरुका मागहरू पूरा गरेन हैन। तपाईहरुलाई चाहिँ आफ्नो सत्ता स्वार्थका लागि चाहिँ सबैले जोड्दै लगे। असंवैधानिक निर्णय गरेर सत्तामा रहिरहेको सरकारले माग पूरा गर्छ भन्ने कुरामा नअल्मलिकन तपाईहरु नै सहभागी भएको, अर्थात् हुन सक्ला तपाईहरुकै नेतृत्वको सरकार बनेपछि त्यहाँबाट गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो भनेर एक थरी राजनीतिक दलहरूले भनिरहेका छन् नि त। हामी नै बन्छौँ भने कसले भनेको छ भन्नुहोस् त? कुनै दलको नाम लिनुहोस् त। ओलीजीले भन्नुभएको छ तपाईँ सरकारको नेतृत्व गर्नुहोस्, काङ्ग्रेसले भनेको छ तपाईँ सरकारको गर्नुहोस् नेतृत्व, प्रचण्डजीले भन्नुभएको छ। बाहिर हावाको कुरा सुनेर धारणा बनाउनु हुँदैन नि। हजुर, तर यो बाहिर आए जस्तो तपाईहरुलाई औपचारिक रूपमा सत्ता साझेदार गरौँ अर्थात् सत्ताको नेतृत्व यसरी भागबण्डा गरौँ भनेर चाहिँ न काङ्ग्रेसले भनेको छ, न माओवादी केन्द्रले भनेको छ, न नेकपा एमाले भनेको छ। सबै बजारमा आएका खपत भएका हल्लाका कुरा मात्रै हुन्। त्यसो भए अहिले दुईटा कुरा तपाईँले गरिदिनु भयो एकैचोटि। हजुर, साझेदारी गर्नुहोस् त सबैले भनेको छ। ओलीजीले पनि, प्रचण्डजीले पनि, देउबाजीले पनि भन्नुभएको छ। तर सरकारको नेतृत्व गर्नुहोस् कसैले भनेको छैन। तपाईँले सरकारको नेतृत्वको कुरा गर्दै हुनुहुन्छ।
अब तपाईहरूको चाहिँ शक्ति चाहिँ अहिले निर्णायक शक्ति छ, ओलीलाई निरन्तरता दिने या नयाँ सरकार गठन गर्ने, त्यो त देखिएको कुरा हो। तपाईँहरूले चाहिँ जोसँग जोडिनुहुन्छ उनीहरूले तपाईँहरूलाई साथ दिन्छ भने तपाईँहरूले त पनि त सत्ताको नेतृत्व गर्नका लागि आफूले पनि त त्यो पहल गर्नु पर्यो नि त। त्यसरी तपाईँहरू निर्णायक शक्ति हो, तपाईँहरू नजोडी न ओली ढल्नु होइन। तपाईँ कहाँ हुनुहुन्छ, यही देशमा कि बाहिर गइसक्नु? म त यही देशमा छु। यही देशमा भएर हामीले गरेको प्रयास हेर्नु भएको छैन। पटक पटक जो अहिले वर्तमान सरकार छ उसलाई हामीले कुरा गरेका छौँ, उसले म काम गर्छु भन्ने कुरा भनेको छ, परिणाम आइराखेका छैन। परिणामको प्रतीक्षामा छौँ हामी। भनेपछि तपाईँहरूलाई सत्तामा गरे होइन, कुरै गरे होइन, देउपाजीसँग पनि कुरा गरे हो, प्रचण्डजीसँग पनि कुरा गरे हो, कोसँग हामीले कुरा गरेका छैनौँ, सबैसँग कुरा गरे। भनेपछि तपाईँहरूलाई अहिले सत्ताको नेतृत्व भन्दा नि तपाईँहरूले उठाउनु भएका माग सम्बोधन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। हामीलाई त आफ्नो माग महत्त्वपूर्ण छ, किनभने कसैले पुरा गरेन भने यो मागमा हामीले अहिले सत्ता देखेका छैनौँ, सत्तातिर जान खोजेका छैनौँ, सरकारको कुरा गरेका छैनौँ। हामीमाथि ठुलो लाइबिलिटी छ, दायित्व छ। 6 महिना आन्दोलन गर्यो, साथीहरू जेलभित्र बसिरहेका छन्, सजाय पाइरहेका छन्। ठुलो दायित्व हो, हामीले आह्वान गरे होइन त्यो आन्दोलन। त्यसलाई पटक्कै छोडेर सरकार बनाउने र अगाडि बढ्ने हाम्रो अवस्था छैन। त्यस कारणले सबैलाई हामीले यही भनेका छौँ कि माग पुरा गर्नुहोस्, अगाडि हामी बढ्छौँ। माग पुरा नगर्नेको साथ हामी दिँदैनौँ र अहिलेसम्म हाम्रो त्यही नै भनाइ छ, त्यही नै गरिराखेका छु। अहिले तपाईँले लक्ष्मणलाल कर्णज्यू, तपाईँले अहिले भन्नुभयो जस्तै अहिलेको परिस्थितिमा चाहिँ तपाईँहरूका संवाद हुने क्रममा चाहिँ अलिकति आशा जगाउने काम चाहिँ केपी ओलीले नै गरेका छन्, माग पुरा गर्नका लागि उनले प्रयास थालेका छन्, त्यसो भन्न सकिन्छ? बिल्कुल बिल्कुल भन्न सकिन्छ। अब त्यसो हो भने नि तपाईँहरूलाई चाहिँ यो हरेक पटक चाहिँ जुन खालको अवसर आइरहेको छ यो अवसरलाई तपाईँहरू चुकाउनु हुन्न आफ्ना माग पुरा गराउने विषयमा? होइन, हामी त प्रयास नै गर्ने हो, गर्नेले गरिदिँदैन भने त फेरि चुक्छौँ। त्यसकारण त हामीले साथ दिएका छैन, समर्थन गरेका छैन, सहयोग गरेका छैन। हामी त आफ्नै ठाउँमा छौँ। गर्नेले गरिदिएन भने त्यसको अब्जस उसले पाउँछ, वचन दिन्छ काम गर्दैन भने त त्यसको अब्जसको भागी हामी हुँदैनौँ नि। हामी त बडो प्रष्टबाट भनेका छौँ, काम गर्नुहोस्, परिणाम देखाउनुहोस्, अनि हाम्रो साथ सहयोग खोज्नुहोस्। अब अहिले त तपाईँले भन्नुभयो जस्तो चाहिँ तत्कालै तपाईँहरूका माग सम्बोधन गर्ने ठाउँमा त न प्रचण्ड हुनुहुन्छ, न शेरबहादुरजी हुनुहुन्छ त केपी ओली हुनुहुन्छ, सरकारको नेतृत्व उहाँले गर्नुभएको छ। तपाईँहरूको माग पुरा गर्न चाहेर पनि प्रचण्ड र शेरबहादुरजीले त अहिले सक्नुहुन्न। उहाँ नयाँ प्रधानमन्त्री बन्ने हो, यो देशको प्रधानमन्त्री प्रचण्डजी बन्या होइन, यो देशको प्रधानमन्त्री देउपाजी बन्या होइन। अनि खोइ गरिदिएको त अब बन्छु अनि गर्छु भन्ने कुरा हुन्छ त बन्नुहोस् न, गर्ने इच्छा रहेछ भने बन्नुहोस्, गर्नुहोस्। अनि कामै नगरिकन साथ सहयोग भन्ने हो भने त यो कागज लेखाउँदा लेखाउँदा त थाकिसक्यो हामी। सबैका चेक बाउन्स भएछ, गिरिजा प्रसाद कोइरालादेखि अहिलेसम्म जति सम्झौता भएछ, 8 बुँदे, 3 बुँदे, 5 बुँदे, सबै सम्झौता फेल भएछ नि। त्यसकारण हामी सम्झौतामा विश्वास गरेका छैन। तपाईँ त कानुनको जानकार पनि हुनुहुन्छ लक्ष्मणलाल कर्णज्यू, संविधान निर्माणमा पनि तपाईँको चाहिँ महत्त्वपूर्ण भूमिका थियो, लेखन काममा सबै मान्य त्यति बेलाका संविधान सभाका सदस्यको थियो, त्यसमा तपाईँको अझ विशेष थियो। अब तपाईँहरूले राख्नुभएका मागमा चाहिँ एउटा महत्त्वपूर्ण माग चाहिँ संविधान संशोधन नगरिकन हुन नसक्ने ठाउँमा छ। अहिले त त्यति सजिलो त परिस्थिति छैन संसदमा संविधान संशोधन गर्न ओलीले एक्लै चाहँदा त्यो सङ्ख्या नपुग्ला। त्यसमा सबै राजनीतिक दलहरूको बिचमा एउटा समझदारीता बन्नु पर्ला नि मधेसका मागहरू सम्बोधन गर्ने विषयमा। बिल्कुल यो संविधान हाम्रो लागि मात्रै बन्या हो कि देशैको लागि बन्या हो? यो माग केवल हाम्रो लागि हो कि सम्पूर्ण जनताको लागि हो? 3 वर्ष एक्सरसाइज संविधानको गर्दाखेरि कहाँ कहाँ अप्ठ्यारो छ भने हामीले मात्रै देख्या हौँ कि सबैले देख्या हो? यो परिस्थितिमा संविधानको कार्यान्वयनमा बाधा परेको छ भने सबैले विचार गर्नु पर्यो।
मधेसी जनजाति, दलित, महिला, थारू, मुस्लिमको अधिकार कुण्ठित भएको कुरा पुनः स्थापित गर्नु पर्यो। यति त कुरा हामीले भनेका छौँ। हजुर, त्यसको लागि अन्य पार्टीले पहिले त जसले हामीसँग वार्ता गरिराखेको छ ऊ तयार हुनु पर्यो नि। उसले एउटा यति काम गर्छु भन्ने कुरा भन्नु पर्यो। त्यसपछि न अन्य पार्टीको कुरा हुन्छ, गर्छ गर्दैन, त्यसको परिणाम के होला त्यो त पछि विचार गर्ने कुरा न हो। 2/3 आफ्नो हातमा लिएर गर भने त कसरी भन्छौ? अब यदि अहिलेको यो राजनीतिक निकासको चाहिँ बाधक चाहिँ तपाईँले कसलाई देख्नु भएको छ? अब सरसर्ती हेर्दा तपाईँहरू 4वटा ठुला दलहरू निर्णायक ठाउँमा हुनुहुन्छ, जस्तो नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, जसपा, होइन? तपाईँहरू संसदमा रहेका महत्त्वपूर्ण 4वटा राजनीतिक शक्ति हुनुहुन्छ। यो 4वटा राजनीतिक शक्तिमा तपाईँले हेर्दाखेरि अहिले मधेसका माग पनि सम्बोधन गर्ने, मुलुकलाई पनि राजनीतिक निकास दिनका लागि चाहिँ को सहज छ, को चाहिँ यसको बाधक बनिरहेको छ? हाम्रो मागको छन् 2टा प्रश्न तपाईँको सिधै आयो। हजुर, अहिले राजनीतिक निकासको प्रश्न गर्ने हो भने त राजनीतिक निकास के ओलीलाई परिवर्तन गर्ने मात्रै राजनीतिक निकास हो, वा पार्लियामेन्ट चल्छ भने सरकार दिने राजनीतिक निकास हो? पार्लियामेन्ट चल्ने हो भने त, चलाउने हो भने त एउटा सरकार छँदैछ, त्यसले काम गर्नु पर्यो। जनताको जुन आशा छ त्यसलाई पुरा गर्नु पर्यो। त्यो सरकारलाई बदल्ने हो भने त फेरि अर्को सरकारको लागि एउटै बाटो छ, समर्थन फिर्ता लिनु पर्यो, अविश्वासको प्रस्ताव लाउनु पर्यो। यदि त्यो पनि लाउँदैन भने खालि कुरा गरेर हुँदैन। हाम्रो मागको लागि को नजदिक छ भन्नुहुन्छ भने हाम्रो मागको लागि 4वटै पार्टीसँग हामी विगतमा कुरा गरे हौँ। सबैलाई समान रूपबाट नै हामीले देखेका छौँ, कोही 19 होला, कोही 20 होला। त्यसकारणले हाम्रो लागि त सबै बराबर छन्। हामीले त अहिले प्रयास गरिराखेका छौँ, किनभने जो सरकार छ मुद्दा छोड्ने काम उसैले गर्छ, फिर्ता लिने काम, संविधान संशोधनको प्रारूप तयार गर्ने काम, संसदमा पढिराखेको जुन नागरिकता विधेयक छ, हाम्रो नोट अफ डिसेन्ट मान्ने अहिले जुन सरकार छ त्यसैले गर्न सक्छ। त्यसकारण त्यहाँ हामी प्रयास गरिराखेका छौँ। त्यो प्रयास सफल भयो भने त्यो जनता समक्ष जान्छ। अब अहिले चाहिँ जस्तो तपाईँहरूको विश्वास अर्थात् तपाईँहरूसँग समझदारी नबनिकन माओवादी केन्द्र सरकारलाई दिएको समर्थन फिर्ता लिन ऊ चाहिरहेको छैन, उसलाई बाध्यकारी चाहिँ नचाहँदै आजै लिऊ फिर्ता भनेर सरकारले भन्दा पनि उसले समर्थन फिर्ता लिन सकिरहेको छैन। तपाईँहरूले भन्नुभयो जस्तो जसले आफ्ना माग सम्बोधन गर्छ त्यसमा ओलीजी अहिले अलि बढी नजिक देखिनुहुन्छ। यसरी त न यो सरकारले सदनलाई बिजनेस दिएर सदन नियमित रूपमा अगाडि बढ्ने, न सबै राजनीतिक कुराहरू चाहिँ समाधानतर्फ जाने, तर ध्रुवीकरण मात्रै हुने देखियो नि त, होइन र? होइन, सरकारले चलाउँछ भने सरकारले बिजनेस पार्लियामेन्टलाई दिनै पर्छ। त्यो त कसले भन्ला इन्कार गर्ला? बिजनेस विहीन पार्लियामेन्ट कुनै पार्लियामेन्ट नै होइन। सरकारले बिजनेस किन दिएन भन्ने कुराको जवाब सरकारले दिन्छ। हामी यसले सरकारको पार्टनर होइन, सरकारको सहयोगी दल पनि होइन। हामी सरकारसँग आफ्नो मागको लागि कुरा गरिराखेका छौँ। जहाँसम्म तपाईँले भन्नुभयो तपाईँले निर्णय नगरिकन माओवादीले निर्णय गरेका छैन भन्ने कुरा भन्नुहुन्छ भने माओवादी पार्टी हामीले बनाइदिया हो। हाम्रो निर्णयबाट माओवादी पार्टी चल्छ, हाम्रो निर्णयबाट काङ्ग्रेस पार्टी चल्छ। त्यो सबै स्वतन्त्र र स्वायत्त पार्टी होइन। अनि हामीले यस्तो गरिदिएन, उसले यस्तो गरिदिएन भन्ने कुरा गरेर पाउँछ? आफै समर्थन कायम राख्ने। नेपाली कांग्रेसले म सरकार बनाउँछु भन्ने कुरा भन्छ भने त खोइ प्रयास गरे त सरकार बनाउनको लागि फिल्डमा आउनु परेन। अविश्वासको प्रस्ताव त 40% मात्रै दर्ता हुन्छ, 25% खोइ दर्ता गरेको त उसँग संख्या नै पुग्दैन रे त। उसँग पुग्दैन भने माओवादी तयार छ गरेर गरोस् न त।
कांग्रेस र माओवादी मिल्दा पनि तपाईहरू नजोडिँदासम्म त न अविश्वासको प्रस्तावको अर्थ रहन्छ न ओली सरकारको बहिर्गमन हुन्छ। तपाईँलाई त थाहा छ त्यो कुरा, जोड घटाउको। मलाई थाहा छ भने अनि किन कराउने त? यसले निर्णय गरिदिएन, उसले निर्णय गरिदिएन भने किन कराउने? तर चुप लागेर बस्नुपर्छ, केपी ओलीलाई समर्थन गरिदिनुपर्छ, गरि नै राख्यो भने। अब कांग्रेसले पनि मेजोरिटी छैन अनि कराइराख्ने, देशलाई आफै बन्धक बनाउने र कराउने। कांग्रेसले पनि संस्थागत निर्णय गर्यो केन्द्रीय समितिबाट ओली सरकारलाई चाहिँ हटाउने, आफ्नो नेतृत्वमा सरकार बनाउन प्रयास गर्ने, तपाईँहरू माओवादी केन्द्रसँग छलफल चलाउने भनेर। तपाईँले भन्नुभयो यो उसको निर्णयपछि तपाईँहरूसँग औपचारिक कुनै कांग्रेसले प्रस्ताव लिएर आएको छैन। खोइ त को प्रधानमन्त्री बन्छ? त्यहाँ कांग्रेसको निर्णय बमोजिम शेरबहादुर देउपा बन्ने होइन। शेरबहादुर देउपाजी त आउनु पर्यो नि फिल्डमा, म बन्छु प्रधानमन्त्री, पुरा गर्छु, तपाईँहरू साथ दिनुहोस् भन्ने कुरा गर्नु पर्यो कि रामचन्द्रजी उफ्रेर भयो? खोइ गरे त निर्णय बमोजिम एक्जिक्युसनमा लाग्ने मान्छे हामी कि शेरबहादुर देउपा प्रधानमन्त्री आफै बन्ने र घरमा सुतिराख्ने र अब्जसहरूलाई दिने? अब सुन्नुहोस् न हजुर, खेल अहिले सुरु नै भएको छैन। के गर्यो भने खेल सुरु होला लक्ष्मणलाल कर्णजी? खेलको दुईटा बाटो छ। एउटा बाटो के हो भने विश्वासको मत फिर्ता लिए पनि फिल्डमा सबै दौड्नु पर्छ। दोस्रो उपाय के हो भने अविश्वासका प्रस्ताव राख्ने हो भने त खेल स्टार्ट भइहाल्छ नि। दुईटैमा कुनै नै गर्ने र यसले निर्णय गरेन उसले निर्णय गरेन भनेर यो दुईटै प्रस्तावमा तपाईहरूले साथ नदिकन त्यो पूर्ण हुँदैन? उनीहरूले नि त्यति कुरा त बुझ्या होला। किन साथ दिन्छौँ त्यसको कारण पनि त चाहियो। हामी गुलाम हौ माओवादीको, हामी कांग्रेसका गुलाम हौ कि त्यसको लागि आउनु पर्यो, कुरा गर्नु पर्यो, बाटो झिक्नु पर्यो, प्रक्रिया झिक्नु पर्यो। त्यो कहिले भएछ? खालि साथ दिनुहोस् भनेर भयो त? त्यसो भने त तपाईँहरूसँग औपचारिक संवादका लागि प्रक्रियागत रूपमा कांग्रेस पनि नआउने, माओवादी केन्द्र पनि नआउने, ओली सरकारको विकल्प चाहियो मात्रै भनिरहने, ओलीले पनि तपाईँहरूका माग पनि पुरा नगर्ने, उनीहरूले तपाईँहरूसँग संवाद नै नगर्ने, त यही अहिलेकै अवस्थाबाट अगाडि बढिरहने भयो, यही अवस्थामै जाने देखियो त। अब के गर्ने, हामीसँग त्यो छैन औकात। हामी 51 भएको भए त सबै गरिदिन्थ्यौँ। अब हामीसँग जुन औकात छैन त्यो औकातको कल्पना गरेर त हामी अगाडि बढ्छौँ। त्यो अहिले त यो बसन्त ऋतु नि लागेको छ, तपाईँलाई थाहा छ नि। यो जङ्गलमा चाहिँ कस्तुरी मृगले त्यो बाँसलाई खोज्न कुदे जस्तै तपाईँहरूले आफ्नो शक्तिलाई पहिचान नगरे हो कि जस्तो भयो। अहिले त निर्णायक चाबी नै तपाईँहरूसँग छ नि त। कांग्रेसलाई नि तपाईँहरू चाहिने, ओलीजीलाई नि तपाईँहरू चाहिने, माओवादी केन्द्रलाई नि तपाईँहरू चाहिने। तपाईँहरू बिना त न ओलीजीको विकल्प आउने भयो न अरू नयाँ प्रधानमन्त्री हुने भयो भने तपाईँहरूले आफ्नो शक्तिलाई नचिने जस्तो भयो नि त। बिल्कुल हामीले शक्ति आफ्नो चिनेका छौँ, त्यसकारण आफ्नो कर्तव्यमा लागेका छौँ, आफ्नो कर्तव्य निर्वाह गरेका छौँ, आफ्नो दायित्व पूरा गराउन लागेका छौँ। हामी कसैको लहलहीमा दौडेका छैनौँ। भनेपछि जसपाले आफ्नो र मुलुक र आफ्नो राजनीतिक चाहिँ उद्देश्य पुरा हुनेहरूसँग मात्रै सहकार्य गर्छ। आफ्नो उद्देश्य होइन, देशको उद्देश्य। मैले मुलुकको भने मुलुकको राजनीतिक उद्देश्य र तपाईँहरूको पार्टीको चाहिँ हजुर होइन गरेपछि अनि मात्रै हामी निर्णय गर्छौँ, अगाडि बढ्छौँ, साथ दिन्छौँ, सहयोग गर्छौँ। अब कांग्रेस र माओवादी केन्द्रलाई चाहिँ तपाईँहरूले चाहिँ किन तपाईँहरू हामीसँग कुरै नगरी बाहिर मात्रै अनावश्यक गफ गरे भनेर वार्तामा बोलाउनु पर्ने जस्तो देखियो? उनीहरू तपाईँहरूलाई औपचारिक प्रस्ताव लिएर आउन पनि नसक्ने, तपाईँहरूले एकचोटि चिया खाना तपाईँहरूको कार्यालयमा बोलाउनु पर्ने भयो नि त। बोलाओस् न त, हामी कहाँ इन्कार गरेको होइन, तपाईँहरूले चाहिँ बोलाउनु पर्यो। उहाँहरूले त गफ मात्रै गर्नुभयो तपाईँले भने जस्तै। हामीसँग औकात छैन सरकार चलाउने, त्यसकारण हामीले कसैलाई बोलाएका छैनौँ। जसले प्रधानमन्त्री बन्ने हो, जसलाई इच्छा छ त्यसले नै बोलाउनु पर्यो। प्रयास उसले गर्ने कि उल्टा प्रयास गर्ने? ओलीजीको रिसले तपाईँहरूलाई समर्थन गरिदिन पनि सक्छन् नि त। तपाईँहरूले नेतृत्व गर्ने ठाउँ त छ नि, तपाईँहरूले पनि त्यति आफूलाई कमजोर पनि सम्झिनु भएन नि। होइन, बिल्कुल कमजोर बने होइन, तर औकात बिनाको काम कमजोरै हुन्छ।
प्रधानमन्त्री बन्दैमा देशको समस्या समाधान हुन्छ? जोसँग ब्युरोक्रेट छैन, जोसँग पुलिस छैन, जोसँग सेना छैन, अनि प्रधानमन्त्री भएर देशको सारा समस्या त्यो सरकारकै पुलिस सरकारकै ब्युरोक्रेट भइहाल्यो नि। तपाईँ जसको मुलुकै हो नि, जो सरकारमा आउँछ त्यस यही देशमा हुनुहुन्छ, सबै हेर्नुभयो होला। म त यही देशमा छु। कसको के छ, कहाँ छ भन्ने कुरा तपाईँले नहेर्या त होइन नि। हजुर, हुन्छ। यो महत्त्वपूर्ण विचार र समयका लागि रेडियो काठमाडौँको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। हस् त, नमस्कार। उहाँ हुनुहुन्थ्यो जसपाका नेता लक्ष्मणलाल कर्ण। अहिलेको सत्ता समीकरणमा सबैले निर्णायक शक्ति अर्थात् सत्ताको चाबी जसपासँग छ। उसले औपचारिक निर्णय गरेर जसलाई समर्थन गर्छ त्यसको नेतृत्वमा सरकार बन्न सक्छ, या उसले औपचारिक निर्णय गरेर यही सरकारलाई निरन्तरता दिन चाह्यो भने पनि ओली सरकारको निरन्तरता रहन सक्छ। सत्ताको अङ्कगणितमा उसको निर्णायक भूमिका छ। तर पनि काङ्ग्रेस र माओवादी केन्द्रले औपचारिक रूपमा भने जस्तो जसपासँग कुनै पनि औपचारिक संवादहरू सुरुवात भएको छैन भनेर उहाँले भन्नुभयो। आज हामीले यी र यस्तै विषयसँग जोडेर यो सरकारको बहिर्गमन अर्थात् नयाँ सरकार निर्माणका लागि किन जसपाले चाहिँ निर्णायक शक्ति हुँदाहुँदै औपचारिक केही निर्णय गरिरहेको छैन, यसका कारणहरू के छन् भन्ने विषयसँग जोडिएर कुराकानी गऱ्यौँ। कुराकानीमा समय दिनुभएकोमा जसपाका नेता प्रष्टवक्ता लक्ष्मणलाल कर्णप्रति हार्दिक आभार व्यक्त गर्छौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हस्त, नमस्ते। परिवर्तन सम्भव छ।